Galaxy News Hour Live। विभिन्न आन्दोलन विद्रोह अनि दुईवटा संविधान सभाका 6 वर्षको बहसपछि नयाँ संविधान आयो। यस संविधानको एउटा मुख्य विशेषता संघीयता हो। यसमा पनि प्रदेश संरचना हो। नयाँ संविधान अन्तर्गत दोस्रो पटक चुनाव भइरहँदा अहिले प्रदेशका मुद्दा के हुन् भन्नेमा कुनै दल वा उम्मेदवारले प्रश्न पार्ने आवश्यकता देखेका छैनन्। प्रदेशसभा सदस्यका लागि प्रत्यक्ष र समानुपातिक गरी 6,932 जना उम्मेदवार मैदानमा छन्। तर उनीहरूले पनि न आफ्नो मुद्दा के हुन् भनेर अघि सारेका छन्, न त आफ्ना मतदातालाई नै स्पष्ट पार्ने आवश्यकता देखेका छन्। विभिन्न दलबाट प्रदेशसभा सदस्यका उम्मेदवार बनेकाहरूलाई त सङ्घीय सांसदको पछि लाग्दैमा ठिक्क छ। खासमा बितेका 5 वर्षमा संघीयताको अभ्यास कस्तो रह्यो भनेर समीक्षा हुनुपर्ने हो। संघीयताका लागि कुन कुन शक्ति साधक रहे, कुन कुन र कहाँनिर बाधक भए भनेर जनताले चिन्न पाउनुपर्ने हो। साथै प्रदेश संरचनाको प्रभावकारी सञ्चालनका खास मुद्दा बोकेर दल र उम्मेदवारहरू मैदानमा उत्रिनु पर्ने हो। यसबीचमा प्रदेशले आफ्नो आवश्यकता र औचित्य स्थापना गर्न किन सकेन? यो संरचना चुनावमा बाहेक अरू बेला जनतासँग प्रत्यक्ष जोडिन के कारणले सकेन? यी प्रश्नको जवाफ खोजिनुपर्ने हो। तर यहाँ केवल प्रदेशसभा र सरकारका खाली कुर्सीमा गएर को बस्ने भन्नेमा मात्र सबैको ध्यान केन्द्रित छ। के संघीयता र प्रदेश संरचना भनेको केही हजार राजनीतिक कार्यकर्ताको जागिर सुनिश्चित गर्ने माध्यम मात्र हो? ग्यालेक्सी न्युज आवरमा आज हामी यही प्रश्नमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। दोस्रो पटकको चुनावमा पनि प्रदेशका मुद्दा ओझेलमा। संघीयताको प्रभावकारी सञ्चालनबारे दलहरू तैचुप मैचुप। प्रदेशका उम्मेद्वार सँगकै उम्मेद्वारको पछि। देश समृद्ध बनाउन गठबन्धनले चुनाव जित्नुपर्ने प्रधानमन्त्री देउबाको भनाई। एमाले अध्यक्ष ओली भन्छन् गठबन्धनका नेतालाई देश विकासको चिन्तै छैन। काठमाडौँको केन्द्र भागमै आधारभूत आवश्यकताको लागि उम्मेद्वारसँग हार गुहार। नवलपुरको मुसहर बस्तीमा अझै लागेन चुनाव। विगतका बाचा पूरा नगर्दा मतदाता रुष्ट। म्यानमारको कहाली लाग्दो अवस्था विश्व शान्तिकै लागि खतरा भएको राष्ट्रसङ्घका महासचिवको टिप्पणी। शान्ति योजनामा ठोस प्रगति नगरे थप कडा कदम चाल्ने आसियानको चेतावनी। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको उपाधि एपीएफलाई। फाइनलमा त्रिभुवन आर्मी क्लब 4 विकेटले पराजित। दिपेन्द्र सिंह ऐरी उत्कृष्ट खेलाडी घोषित। सङ्घीय शासन व्यवस्था कार्यान्वयनमा आएको 5 वर्ष भयो। मङ्सिर 4 गते प्रतिनिधि सभा मात्र होइन, प्रदेश सभाको पनि निर्वाचन हुन लागेको हो। प्रदेश सभाको प्रत्यक्षतर्फ 3,000 भन्दा बढी उम्मेद्वार मैदानमा छन्। तर दोस्रो पटक हुन लागेको निर्वाचनमा प्रदेश सभाका उम्मेद्वार प्रतिनिधि सभाका उम्मेद्वारको पछि लागेर हिँड्नमै सीमित देखिएका छन्। न उनीहरूले आफू किन मैदानमा उत्रिएको भनेर मतदातालाई बुझाउन सकेका छन्, न त दलहरूले नै प्राथमिकता दिएका छन्। प्रदेशसभा नेपालका लागि नयाँ संरचना हो। तर 7वटै प्रदेशसभा र सरकारको पहिलो कार्यकाल त्यति उत्साहजनक रहेन। नयाँ अभ्यास भएकाले प्रदेशसभा र सरकार अलमलमा देखिए। जनअपेक्षा अनुरूप काम हुन सकेन। प्रदेश एकले त आफ्नो नाम राख्नै सकेन, जसका कारण प्रदेश संरचनालाई लिएर जनस्तरबाट त प्रश्न उठ्यो नै। काम गराइमा सुधार नगर्ने हो भने अबको 5 वर्षपछि प्रदेश नै नरहने अभिव्यक्ति प्रमुख दलका उम्मेद्वार नेताले नै दिए। यो अवस्थामा प्रदेश संरचनालाई सफल बनाउने मुख्य जिम्मेवारी दलहरूकै हो। प्रदेश सभा सदस्य चयनका लागि मङ्सिर 4 गते निर्वाचन हुँदैछ। प्रत्यक्षतर्फ राजनीतिक दलका र स्वतन्त्र गरी 3,000 भन्दा बढी उम्मेद्वार छन्। तर उनीहरूले आफ्नो उम्मेदवारी केका लागि भनेर मतदातालाई भन्न सकेका छैनन्। उनीहरू प्रतिनिधि सभाका उम्मेद्वारको छायामा परेका छन्।
प्रदेश सभाको निर्वाचन चाहिँ छायामा परेको जस्तो देखिन्छ, किनभने हामीले त्यसलाई बुझाउन एक नसकेको जस्तो पनि छ र यो संघीयता 2072 संविधान जारी भइसकेपछि यो प्रदेशमा के छ भने एक कार्यकाल मात्रै यो प्रदेशले आफ्नो काम गरेको हुनाले स्वाभाविक रूपमा मान्छेले अथवा यहाँका नागरिकहरूले त्यसलाई त्यति महत्त्व नदिएको जस्तो देखिन्छ। यो संहिताप्रति अलि अरुचि जुन देखा पर्यो र प्रचार पनि भयो। यसमा मूल कुरा हामीले संहितालाई ठिक ढङ्गले कार्यान्वयन गर्न नसक्नुको कारण हो। र पहिलो कुरा त अझ योभन्दा महत्त्वपूर्ण कुरा त संहिता सबै धेरैले बुझाउनै बाँकी छ अझ। र अर्को कुरा संहिता भनेर पनि मूल नेतृत्व पङ्क्ति नेताहरूले नै यसको ठिक ढङ्गले कार्यान्वयन गर्न नसक्नुको कारणले केही वितृष्णा हुनु स्वाभाविक हो। यसलाई हामीले यही चुनावको सन्दर्भमा चिरेर जानुपर्छ। खास गरी राजनीतिक दलकै मैदानमा उतारेका प्रदेश सभाका उम्मेद्वार अहिले आफ्ना एजेन्डा सुनाउने भन्दा प्रतिनिधि सभाका उम्मेद्वारको पछि लागेर हिँड्ने भूमिकामा सीमित देखिएका छन्। उनीहरूले आफ्नो उम्मेदवारीको औचित्य र प्रदेश सभाको भूमिका मतदातालाई भन्न सकेका छैनन्। मतदाताले प्रश्न गरिहालेको अवस्थामा वडाध्यक्षले जस्तो खुद्रा विकास योजना सुनाउँदै हिँडेका छन्। जति अस्ति स्थानीय तहको निर्वाचनमा मान्छेहरू उत्साहित थिए है, घर घर कुद्ने पुग्ने टोल जाने, आफूलाई पनि फल्ला जित्दै हुन्थ्यो भने अहिले भनेको खै अलिकति चुनावै आएको हो नआएको त्यति हुने छैन। यसो टाटा टोटो साथीहरू माइक बजाएर कुद्छ एक दुईजना, त्यति नै हो। खासै कसैले त्यस्तो चासो राखे जस्तो लाग्दैन मलाई चुनावमा। त्यस्तो छ अहिले मान्छेमा निराश भइसकेको छ क्या चुनावले। यो यसले हुनेवाला केही छैन, केही गर्न सक्छ गर्ला जस्तो नि छैन क्या यस्तो अवस्था आइसकेको छ अहिले। प्रदेशको त सारा भन्छ भने कामै छैन भन्ने अवस्था भइसकेको छ। संघीयता कार्यान्वयनमा आएपछि एकात्मक र केन्द्रीकृत शासन व्यवस्था अन्त्य हुने भनिएको थियो। तर पछिल्लो 5 वर्ष प्रदेश र सङ्घबीच अधिकारको लडाईँमै बित्यो। राजनीतिक नेतृत्वले केन्द्रीकृत मानसिकता नत्यागेकाले संविधानले दिएको अधिकार प्राप्तिका लागि कतिपय प्रदेशले त सर्वोच्च अदालत नै गुहारे। प्रदेशलाई केन्द्रकै एउटा युनिटका रूपमा राख्न खोजेको आवश्यक कानुन समयमै नबनाइदिएर प्रदेशको आवश्यकता र औचित्यमाथि नै प्रश्न खडा गरिदिएको आरोप सङ्घ सरकारमाथि लाग्यो। पहिलो कार्यकालमै प्रदेश संरचनाको छविमाथि उठेको प्रश्नको समाधानका लागि के गर्ने भन्ने प्रश्नको जवाफ उम्मेदवारहरूसँग छैन। जनतामा एउटा वितृष्णा पनि छ, यो प्रदेश किन चाहियो, माथिल्लो चाहिँ नि केन्द्रीय संसद र स्थानीय सरकार भइगयो भन्ने पनि छ। र यो चाहिँ होइन प्रदेश सरकार पनि चाहिने रहेछ भन्ने कुरा अब हामीले देखाउन पर्ने छ। प्रदेश सरकारले प्रभावकारी काम तथा योजना नीति कार्यक्रमहरू ल्याउन नसकेका कारणले पनि प्रदेश चाहिँ अलि ओझेलमा परेको पनि छ। त्यसो भएको हिसाबले अब हामी युवाहरू चाहिँ त्यहाँ गइसकेपछि प्रदेशको भूमिकालाई पनि प्रभावकारी बनाउनुपर्छ। प्रदेश सभामा प्रत्यक्षतर्फ 330 जना र समानुपातिकतर्फ 220 जना चुनिन्छन्। प्रत्यक्षतर्फका उम्मेद्वारबारे दलका कार्यकर्ता बाहेक मतदाताले थाहै पाएका छैनन् भने समानुपातिक उम्मेद्वार झनै गुमनाम छन्। यसले प्रदेश सांसदको के काम छ र भन्नेहरूलाई थप बल पुग्ने त होइन भन्ने प्रश्न उठेको छ। जिल्ला सहकर्मीहरूका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। चुनावी मैदानमा होमिएका प्रदेश सभाका उम्मेद्वारलाई हामीले किन प्रतिनिधि सभाका उम्मेद्वारको छाया बनेको भनेर सोधेका छौँ। मुलुकको देशभरिकै कानुन बनाउने भएको कारणले गर्दाखेरि प्रतिनिधि सभाको उम्मेदवारको अलिकति बढी चर्चा हुनु स्वाभाविक हो। र प्रदेश सभा भनेको एउटा चाहिँ आफ्नो क्षेत्रको 14वटा मात्रै जिल्लाको त्यसले नेतृत्व गर्छ। त्यसो भएको कारणले प्रदेश सभा अलिकति छायामै पर्छ। जहाँ पनि जनताको घर दैलोमा छौँ र जनताका गुनासाहरू जनताका समस्याहरू हामीले सुनिरहेका छौँ, घर दैलोमा गइरहेका छौँ। त्यस्तो खासै केही समस्या भएको छैन। प्रतिनिधि सभा र प्रदेश सभा फरक हो। प्रदेश सभा भने चाहिँ तपाईँको थोरै जिल्लाको चाहिँ एउटा ग्रुप छ भने प्रतिनिधि सभा देशभरिको छ। त्यो त स्वाभाविक रूपले सानो र ठुलो देखिन्छ नि, त्यो भन्नै पर्दैन। प्रतिनिधि सभा र प्रदेश सभा सँगसँगै निर्वाचनको एउटा अभियान भएकोले त्यस्तो चाहिँ मलाई लाग्दैन। अहिले चाहिँ अब प्रचार दुवैको गइरहेकै जस्तो देखिन्छ, सङ्घको पनि प्रदेशको पनि। सङ्घ र प्रदेशको निर्वाचन पनि दुईटै एउटै सँगै भएको कारणले पनि मलाई लाग्छ अलि बढी चर्चा सङ्घको भएको छ, प्रदेशको अलिक कम चर्चा भएको।
प्रदेशसभाको निर्वाचनलाई लिएर स्वयं उम्मेद्वार र मतदातामा उत्साह देखिएको छैन। संहिता कार्यान्वयनमा आएपछिको दोस्रो निर्वाचनमै देखिएको यो नैराश्यताको सन्देश के हो र यसलाई कसरी लिने भनेर हामीले संहिताका जानकार खिमलाल देवकोटालाई सोधेका छौँ। संविधानको भावना अनुसार प्रदेशलाई काम गर्न दिएको भए हैन, कम्तीमा एउटा प्रदेशप्रतिको एउटा चासो हैन, एउटा माहौल अलगै हुन्थ्यो। अनि त्यो पाटो पनि कमजोर भयो। अनि सँगसँगै चुनाव भइसकेपछि निश्चित रूपमा त्यो प्रदेशको उम्मेदवारहरू ओझेलमा परे कि हैन, प्रतिनिधि सभाको उम्मेदवार र सँगसँगै जाँदाखेरि चाहिँ हैन त्यो एकदम निश्चित रूपमा ओझेल परे। ओझेल त परे, त्यो आफ्नो ठाउँमा छँदैछ। र मुख्यमन्त्री को भन्ने पनि यहाँको त्यो समस्या भयो क्या। केन्द्रका कतिपय अब मन लाग्छ केन्द्रमा त केन्द्रका वरिष्ठ नेताहरू जानु पर्थ्यो क्या, कम्तीमा हैन उपाध्यक्षहरू महासचिवहरू, तर प्रदेशमा जानु पर्थ्यो। म प्रदेशको मुख्यमन्त्री बन्छु भनेर त्यो माहौल चाहिँ जहाँ त्यसले अलिक फरक खालको एउटा चुनावी माहौल पनि एउटा क्रिएट गर्थ्यो, त्यो पनि देखिएन क्या। त्यस कारण यो राजनीतिक दलको कमजोरी हो जस्तो लाग्छ मलाई। नागरिकले पनि हामीले क्वेसन गर्न सकेका छैनौँ है, त्यस कारण त्यो पाटो पनि भयो। त्यस कारण मुद्दा पनि उठेन क्या। जसरी यहाँ त म सडक बनाइदिन्छु, म खानेपानीका कुराहरू मुद्दा त्यो भन्न थालेँ क्या। त्यसले गर्दा यो काम त होइन नि यिनीहरूको। त्यस कारण अबको दिनमा हामीले चाहिँ फरक खालको चुनाव चाहिँ स्थानीयको अलग, प्रदेशको अलग र प्रतिनिधि सभाको अलग गऱ्यौँ भने त्यसको अलिकति पहिचान, अस्तित्व, त्यसको महत्त्व, भूमिका बढ्छ जस्तो लाग्छ। खासमा सङ्घले नीति बनाउने, प्रदेशले विकास निर्माणका काम गर्ने र स्थानीय सरकारले सेवा प्रवाह गर्ने उद्देश्यले संहितामा 3 तहको सरकार बनाइएको हो। तर यहाँ सङ्घीय सांसदका उम्मेद्वार पनि वडाध्यक्षले गर्ने कामको सूची लिएर मतदाता माझ पुगिरहेका छन्। प्रदेशका उम्मेद्वार सङ्घका उम्मेद्वारको छायामा छन्। संहिताका सञ्चालन नै आफ्नो भूमिकामा अन्योलग्रस्त भएपछि यस व्यवस्था कसरी प्रभावकारी होस्। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थायी शान्ति र विकासका लागि लोकतान्त्रिक वाम गठबन्धनले निर्वाचन जित्नुपर्ने बताएका छन्। चितवनमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देउवाले देशलाई धनी बनाउन गठबन्धनले जित्नुपर्ने बताए। उनले गणतन्त्र, संहिता र राष्ट्रिय एकता जोगाउन गठबन्धन बनेको उल्लेख गर्दै आउँदा 2-3वटा चुनावसम्म गठबन्धन कायमै रहने बताएका छन्। सभामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनमा सत्ता गठबन्धनले सुविधाजनक बहुमत ल्याउने दावी गरे। उनले आफू गोर्खाबाट उम्मेद्वार बने पनि चितवनमा सुरु गरेका विकास योजना पूरा गर्ने प्रतिबद्धता जनाए। सभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लगायतका नेताले सम्बोधन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनका नेतालाई देश विकासको चिन्ता नै नरहेको बताएका छन्। ओलीले आज डोटीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै गठबन्धनका नेतासँग विकास र समृद्धिको योजना नै नरहेको बताएका हुन्। उनले पूर्व मन्त्री एवं एकीकृत समाजवादीका नेता प्रेम आलेको चर्को आलोचना गर्दै आलेले डोटीको मात्र नभएर देशकै बेइज्जत गरेको आरोप लगाए। ओलीले आजै कैलालीमा आयोजित सभामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको चर्को विरोध गरे। उनले नेता नेपालमाथि पार्टी र देश विरुद्ध अपराध गरेको आरोप लगाउँदै चुनावबाट एकीकृत समाजवादी सकिने दावी गरे। यस्तै नेपाली कांग्रेसले 30-32 सिटभन्दा बढी नजित्ने उनको दावी छ। अब घर दैलोमा ग्यालेक्सी स्मृति मल्लबाट। धेरैलाई लाग्न सक्छ संघीय राजधानी समेत रहेको काठमाडौँमा गर्नुपर्ने काम खासै बाँकी नहोला, तर सहरमा बस्ने नागरिकका समस्या कुनै दूरदराजका गाउँमा भन्दा भिन्न छैन। काठमाडौँकै बासिन्दा खानेपानी, गुणस्तरीय पूर्वाधार लगायतबाट वञ्चित छन्। चुनावका बेला अनेक आश्वासन बाँड्दै हात जोड्ने उम्मेद्वार अर्को चुनाव नआउँदासम्म फर्कदैनन्। काठमाडौँको भित्री सहरका मतदाताको अपेक्षा र उम्मेद्वारका प्रतिबद्धता बारे बुझ्न ग्यालेक्सी 4Kले घर दैलो गरेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत बानेश्वरमा आइपुगेका छौँ। सघन सहरी बसोबास भएको यो क्षेत्रमा विकास निर्माणले सम्पन्न भएको छ र यहाँका स्थानीयहरूको कुनै गुनासो छैन होला भन्ने भान हुन्छ। तर बत्ती मुनिको अँध्यारो भने जस्तो खानेपानी, सरसफाइ, ढल निकास, पूर्वाधारको उचित व्यवस्था लगायतका गुनासाहरू यहाँका स्थानीयवासीका पनि रहेको हामीले बुझेका छौँ। हजुर यहीँ अब यहाँ त धेरै उम्मेदवारहरू तपाईँको गाउँ टोलमा आउनुहुन्छ होला,
उहाँहरूका चुनावी एजेन्डाहरू सुन्दाखेरि कस्तो लाग्छ? पत्याउने खालका छन्? सबै हावा हुनु अहिलेसम्म पत्याउने एजेन्डा चुनावको बेलामा गरेको एजेन्डाले गर्नु भने यो हाम्रो नेपाल देश स्विजरल्यान्ड हुन्थ्यो। यो चुनावमा चाहिँ तपाईँले के आशा गर्ने ठाउँ त्यस्तो देख्नु भएको छ कि पहिलेकै चुनाव जस्तो आशा नगर्ने ठाउँ देख्नु भएको छ? अहिलेको चुनावमा कता कता एक छेउमा आशा लाग्छ युवा पिँढीहरू आयो भने देशप्रति केही गर्छन् कि नेपाल बचाउँछन् कि नेपाल आमालाई भने जस्तो लाग्छ। तर पहिलाकाहरूलाई पार्टीकै सिस्टमले पार्टीमा होमिएर नै मतदाताहरूले गए भने श्रीलङ्का हुनबाट बेर हुँदैन कि भनेर कता कता मनभित्र डर लाग्छ। बाँचिन्जेल पनि नेपाल भन्न पाइन्छ कि पाइँदैन भन्ने जस्तो लाग्न थालेको छ। बुढाखाडा नेताहरूले अरूलाई चाहिँ 68मा भत्ता दिने, भत्ता खुवाएर वृद्ध भत्ता खुवाएर राख्नुभन्दा आफू पनि वृद्ध भत्ता खाएर बस्ने युवा पिँढीहरूलाई हो पार्टी चाहिन्छ। त्यसमा पार्टी भएका ठाउँहरू पनि हुन्छन्, पार्टी पनि चाहिन्छ। तर युवा पिँढीलाई पढेलेखेकालाई अगाडि सार्ने, उनीहरूलाई तालिम दिने, उनीहरूसँग कुरा गर्ने, देशलाई कसरी बचाउनुपर्छ, कसरी बचाएका थिए अर्काको क्रिटिसाइज गर्नु, अर्कालाई मुर्दाबाद भन्नुभन्दा नेपाल आमालाई बचाउनुतिर लाग्नुपर्छ सबै पार्टी अथवा स्वतन्त्र जम्मैले भन्ने मलाई लाग्छ। सहरी क्षेत्र भयो, यहाँ उम्मेदवारहरू आउनुहुन्छ होला भोट माग्नलाई। यहाँ त झन् अझ 31-32 जना उम्मेदवारहरू हुनुहुन्छ विभिन्न दलका स्वतन्त्र होइन। तपाईँहरूसँग के कुरा गर्नुहुन्छ? तपाईँहरूका मागहरू अपेक्षाहरू के छन् बताइदिनुहोस् न। हाम्रो अपेक्षा भन्दा पनि अब सहरमा त त्यसै विकसित छँदैछ होइन, सहरमा गर्न पर्दैन। अब त्यही अब सहरका मान्छेले रोड भन्छन्, बत्ती भन्छन्, त्यो त सिम्पलै छँदैछ होइन। अब मेन कुरो भनेको हाम्रो देशको स्थितिलाई हेर्नु पर्यो होइन। आज अब महँगीले कहाँ पुगिसक्यो होइन, करमाथि कर थुप्रेको छ, कर तिरेर मान्छेले व्यवसाय गर्न नसक्ने स्थिति भइसक्यो होइन। एउटा छोराछोरी पढाउनलाई मान्छेले सोच्नु पर्ने भइसक्यो, स्कुलको फी तिर्नलाई गाह्रो भइसक्यो होइन। त्यो नेताहरूले हेर्दैनन्, कहिले पनि बुझिँदैन। यत्रो लकडाउन भयो, हामीले 1 पैसा छुट पाएनौँ स्कुलबाट पनि होइन। अब गर्नेले अलिअलि गरे, नगर्नेले सबै पुरै रूपमा लिदिए। अब चित्त दुखेको कुरा त्यही हो, हाम्रो देशमा कल कारखानाहरू छैन, बन्द भइसके सबै होइन। अब छोराछोरी अहिले के भन्छन्, जन्मिने बित्तिकै कुन देश जाने, के गर्ने भने पहिले जन्मिने बित्तिकै उनीहरूले त्यो सोच्छ। अब 8, 9, 10 पढेका विद्यार्थीको मनस्थिति बाहिर जाने अहिले सबै प्रायः केटाकेटी त्यस मनस्थितिमा छन्। किनभने हाम्रो नेपालमा गरी खाने बाटो भइदिएको त मान्छेले बाहिर जानु पर्ने थिएन नि त। बाटो खोइ हाम्रो नेताहरूले गरिदिएका खोइ। अनामनगर क्षेत्र हो यो। धोबी खोलाले छुट्याएको काठमाडौँ महानगरपालिका 29 र 10 नम्बर वडाका मतदाताहरूले यो पटक 32 जना उम्मेदवारहरूमध्ये कसलाई छान्ने हुन्, आफ्ना समस्या र गुनासा लिएर मतदाताहरू समक्ष पुगेका उम्मेदवारहरूसँग पनि मतदाताका गुनासा रहि नै रहेका छन्। र यो खोलाको वर्षौँदेखिको समस्यालाई सम्बोधन गर्नका लागि यस क्षेत्रका मतदाताहरूले उम्मेदवारहरूलाई गुनासो टिपाइरहेका छन्। बाढी आइसकेपछि खोला पस्ने हुन्छ, पोहोर साल पनि गएको साल पनि गयो, गर्दाखेरि धेरै जनजनको नोक्सान भएको छ। यो पहाडी 10 नम्बर क्षेत्रमा धेरै असर पर्ने गरेको छ। त्यो पर्नुको कारण के छ भने खोला माथि आउँदै गयो, बस्ती तल हुँदै गयो भनेपछि खोलाको बालुवाले फोहोरले गर्दाखेरि त्यो समाधान हुन सकेको छैन। वर्षौँदेखि यो क्षेत्रमा खानेपानी सरसफाइ लगायतका एजेन्डा लिएर चुनावी मैदानमा हुमिने उम्मेदवारहरूसँग फेरि त्यस्तै एजेन्डा छन् कि र यहाँका स्थानीय बासिन्दाहरूको गुनासो के छ हामी बुझ्ने प्रयत्न गर्दैछौँ र त्यसका लागि हामी बानेश्वरको मिलन चोकमा आइपुगेका छौँ। पुरानो चेहरालाई चाहिँ हामी नदिउँ भन्ने फिल भइरहेछ हामीलाई होइन। जहाँसम्म नयाँ अहिलेको जेनेरेसनलाई दिन पाए, उनीहरू पढ लेखेका छन्, धेरै कुरा बुझेका छन्, उनीहरूलाई दिँदाखेरि उनीहरूले देशमा के को जरुरी छ, कस्तो मान्छे आवश्यक छ बुझेर उनीहरूले के गर्लान् भन्ने हामीले आश गरेका छौँ। जस्तो यो मिलन चोकमा चाहिँ आवश्यक पर्ने चिजहरू, यो सहरको एउटा मध्य बानेश्वर क्षेत्रभित्र पर्ने चोक हो, विकास निर्माणमा त केही कमी छैन होला भन्ने हामीलाई लाग्छ। तर तपाईँहरू बस्ने मान्छेलाई चाहिँ यो आवश्यकता यो छ, यो गरिदिए हुन्थ्यो भन्ने खालको त्यस्तो चिज चाहिँ के छ? सरसरी हेर्दा रोड बाटो बनिसकेका देखिन्छ होइन। त्यही पनि ढलसलको समस्या हुन्छ बर्खा लागेपछि होइन। अब गाडीको भिडभाड पनि धेरै नै छ अहिले। बच्चा हाम्रो पो बच्चा ठुलो भयो, सानो बच्चा हुनेहरूलाई पनि त सुरक्षाको हिसाबले गाह्रो छ। यो के अरे ढलको समस्या हुन्छ होइन। अनि यो के अरे भनौँ न यो ट्राफिक जामको समस्या नै हुन्छ। अब यो समस्या त विभिन्न किसिमको छन्, किनभने अब एउटाले आएर एउटा काम गरिदिन्छ, अर्कोले अर्को समन्वय नभएको कारणले त होला नि होइन। त्यो अब समस्याहरू त छ। अब यी बिजुलीको तारको त्यो समस्याहरू छन्, महँगीको समस्या छन् होइन। मान्छेहरूलाई अब खानपानदेखि जीवन जाउनलाई अब भनौँ न खाइपाइ गरेर
अब कमाउनेले त कमाइरहेको होला, अब त्यो खास त निमुखा मिडियम वर्गहरूलाई त गाह्रो छ नि। सपोर्ट दिनुहुन्छ यसले तपाईँको चुनावको चाहिँ दौरानमा के छ भनेदेखि अब नेताहरूजी त आउनुहुन्छ, अब आफूलाई चाहिँ भोट दिने हिसाबले त्यो नआउने त कुरै भएन। घर दैलो त चाहिँ आइरहेकै छ, सबै पार्टीको पनि आइरहेछ, स्वतन्त्र पनि आइरहेकै छ। त्यसैले उहाँहरूले पनि त्यही कुरा गर्नुहुन्छ कि तपाईँहरूलाई अब के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ सल्लाह सुझाव चाहिँ लिइरहनु भएको छ। यो टोलको खास आवश्यकता चाहिँ के छ त अहिले? यहाँ एउटा चाहिँ सुरक्षाको चाहिँ मतलब चाहिँ साह्रै चाहिँ अभाव छ। मतलब के हुन्छ जस्तो थ्रेड के छ? हरेक हप्ता या हरेक महिना यो चाहिँ पिच रोड बनेदेखि चाहिँ यही अगाडि तपाईँले चाहिँ क्यामेरामा देखाउन सक्नुहुन्छ, हरेक वर्ष चाहिँ 2 जना 3 जना मान्छे एक्सिडेन्टले चाहिँ मर्ने यो स्पट। अब त्यो सम्बन्धमा यो तपाईँले यो करिडोरको यो बागमती करिडोरको सडकको कुरा गर्नुभयो। हजुर, यो एउटा चाहिँ असुरक्षा छ। त्यो सुरक्षितको लागि हामीले चाहिँ मतलब चाहिँ प्रहरीमा पनि चाहिँ रिक्वेस्ट गऱ्यौँ र चाहिँ मतलब चाहिँ यहाँ प्रहरी बिपी एउटा चाहिँ राख्यौँ भन्ने चाहिँ मतलब चाहिँ हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ। कुरा त सुन्नु भएकै हो, तर यहाँ चाहिँ मतलब चाहिँ एसपी साहबहरू चेन्ज भइरहेको हुनाले एकपछि अर्को दोस्रालाई कुरा बुझाउँदाखेरि उही कुरा दोहोऱ्याएर नै हामीले चाहिँ भनिरहनु पर्ने अवस्था छ र त्यो एउटा चाहिँ सुरक्षा चाहिँ भइरहेको छैन। तपाईँको राजनीतिक प्रतिनिधि जुन छ नि यी सबै ठेकेदार हो, सबै ठेकेदार हो नि। यिनले उपभोक्ता समिति देखाउँछन्, एउटा अर्को ठेकेदारलाई ल्याएर पछाडिपट्टि ब्याक साइडमा राख्छन्, अनि उपभोक्ता समितिले गरेका कामलाई चाहिँ अनि त्यसलाई चाहिँ लिगलाइज गराएर उपभोक्ता समितिको नाममा बिल ल्याउँछन्, काम चाहिँ सबै ठेकेदारले गर्छ, अनि ठेकेदारले गरेका काम गर्छ। अब जता गयो फोहोरदेखि छैन, सबै घरैदेखि बिरामीदेखि छैन, अब सरसफाइ केही छैन। अब त्यो टुङ्गा पुग्या मान्छे अधिकार भएको मान्छेले त अब कहाँ के छ लाउनुपर्छ नि त जनतालाई। पार्क बनाइदिए, अनि अब पानी पर्दा टहरा जस्ता घरहरू बनाइदिए, त्यहाँ कुर्सीहरू टेबलहरू के राखिदिए। अब हेर्न जान्नेहरूका लागि पत्रिका राखिदिए, अक्षरै नचिनेका आँखा नदेख्नेहरूलाई देख्नेले त्यहाँ जानेहरूले अरूले सुनाइदिए। त्यो चलन भइदिएदेखि धेरै गतिलो हुन्थ्यो। अब त्यो पार्कमा वरिपरि रुख बिरुवा हुन्, साना हुन् ठुला भन्दा पनि मसिना नर्सरीभित्र त्यस्ता ग्रुप मिलाएर राखिदियोस्। अनि अरू मासला अनाम नगरतिरबाट फालेर यहाँ बुद्धनगरमा त त्यस्तो सुविधा छ अरे भनेर अनबरिएर ओहिरिएर लौरो टेक्दै आउनु नपरोस्। माथि अनाम नगरमा पनि त्यस्तै बनाइदिनु। कसले? यहाँ भोट माग्नेहरूले। तेत्तिस वर्ष नागिसक्यो, मिलमजीको पानी जस्ताको तस्तै छ। हो होइन, अस्ति 1-2 दिन पठाए फेरि गयो। त्यो पनि नेताहरूले देखाउनु खोजेको मात्र थियो, गर्नु खोजेको होइन, देखाउनु। यस्तो पटक पटक बाचा गरेर पुरा नगर्ने नेताहरूप्रति तपाईँहरूको धारणा के छ? त्यही त म भन्दैछु, 4 गते त्यसको रिजल्ट हुन्छ। म त एउटा मतदाता हो, झन्डाहरू त 10 वटामा थुप्रै छन्। 40 को दशकमा जुन खालका विकासका एजेन्डाहरू लिएर घर घरमा मतदाता समक्ष पुग्थे उम्मेदवारहरू, अहिले पनि तिनै एजेन्डा लिएर स्वतन्त्र र त्यसै गरी विभिन्न राजनीतिक दलका उम्मेदवारहरू मतदाताका घरसम्म पुगिरहेका छन्। अब काठमाडौँका मतदाताले यो क्षेत्रको प्रतिनिधिको रूपमा संसदमा कसलाई चुनेर पठाउँछन् त्यो भने मङ्सिर 4 कुर्नै पर्छ। क्यामेरामा अजय ढाकाजी, विष्णु थापा र सबिन खर्जनका साथमा मिलन ब्राथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। संघीय राजधानी काठमाडौँकै जनता उम्मेद्वारसँग सामान्य विकासका पूर्वाधार मागिरहेका छन् भने अन्यत्रको अवस्था के होला भनेर सहजै अनुमान गर्न सकिन्छ। चुनावका बेला जनता सामु हात जोडेर पटक पटक सत्तामा पुग्ने तर माखो नमार्ने नेतालाई चिनेर पाखा लगाउन सके मात्र विकासका चाहना पूरा हुने बाटो खुल्न सक्छ। अब केही न्युज संक्षेपमा। रोग निको बनाउने भन्दै झाँक्रीले मुखमा अगुल्टो झोस्दा नवलपुरमा एक युवक गम्भीर घाइते भएका छन्। कावासुती नगरपालिका
कोइला पानीका 20 वर्षीय मिलनजङ कुँवर, देवचुलीका झाँक्री दीपक सार्कीले मुखमा अगुल्टोले झोस्दा गम्भीर घाइते भएका हुन्। मिलनजङको परिवारले झारफुक गर्न झाँक्री सार्कीलाई घरमै बोलाएको थियो। सार्कीले झारफुक गर्ने क्रममा अगुल्टोले मुखमा पटक पटक झोसेका थिए। झाँक्रीले फेरि नराम्रो गर्न सक्ने डरले कुँवरको परिवारले घटना बाहिर नल्याए पनि सामाजिक सञ्जाल मार्फत घटना बाहिरिएको हो। प्रहरीले झाँक्रीलाई पक्राउ गरेको छ। घाइते कुँवरको चितवनी स्थित नयाँ मेडिकल कलेजमा उपचार भइरहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले म्यानमारको अहिलेको अवस्था यस क्षेत्रको शान्तिका लागि खतरा भएको बताएका छन्। कम्बोडियाको राजधानी नोपेनमा जारी दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियान सम्मेलनमा राष्ट्रसङ्घका महासचिव गुटेरेसले म्यानमारको अवस्था नागरिकका लागि कहाली लाग्दो र यस क्षेत्रको सुधारको लागि खतरा भएको बताएका हुन्। उनले म्यानमारको सैन्य सरकारलाई जनताका कुरा सुन्न, राजनीतिक बन्दी रिहा गर्न, सङ्क्रमणकालीन अवस्था तुरुन्त अन्त्य गरी शान्तिको माध्यमबाट जारी सङ्कटको समाधान खोज्न आह्वान गरे। गुटेरेसले आसियान नेताहरूलाई भेटेपछि सैन्य सरकारसँग शान्ति योजनामा सहमति जनाउन अत्यावश्यक भएको बताए। यसैबीच आसियान नेताहरूले आफ्ना विदेश मन्त्रीहरूलाई म्यानमारमा लोकतन्त्र पुनर्बहाली गरी जारी सङ्कट अन्त्यका लागि दबाब दिने योजना ल्याउने जिम्मेवारी दिएका छन्। उनीहरूले शान्ति योजनामा ठोस प्रगति नगरे म्यानमार विरुद्ध थप कडा प्रतिबन्धात्मक कदम चाल्ने चेतावनी दिएका छन्। आसियानले म्यानमारलाई 5 बुँदे सहमति कार्यान्वयन नगरेपछि सबै प्रकारका कार्यक्रममा सहभागी हुन रोक लगाएको छ। 21 महिना अघि सेनाले सत्ता हातमा लिएपछि म्यानमारमा भएका प्रदर्शनमा 2400 भन्दा बढीको मृत्यु भएको छ। अफगानिस्तानका नागरिकले विश्वकै सबैभन्दा जटिल भोकमरीको सामना गरिरहेको एक प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन FAO ले एक प्रतिवेदन सार्वजनिक गर्दै अफगानिस्तानमा जटिल भोकमरीको समस्या रहेको जनाएको हो। अफगानिस्तानमा यो वर्ष थप खाद्य असुरक्षा बढेको छ। त्यहाँ द्वन्द्व, लामो खडेरी, राजनीतिक अस्थिरता र कोरोना महामारीका कारण जनसङ्ख्याको आधाभन्दा बढी अर्थात् 2,28,00,000 मानिस प्रभावित भएका छन्। खाद्य सामग्रीको मूल्य पनि अप्रत्याशी रूपमा बढेको छ। विश्व खाद्य कार्यक्रम WFP का अनुसार अफगानिस्तानमा 10 मध्ये 9 घरधुरीले आफ्नो खाद्य आवश्यकता पूरा गर्न सकेका छैनन्। तालिबानले सत्ता लिएपछि अफगानिस्तानमा विश्वकै सबैभन्दा ठुलो र गम्भीर भोकमरीको सङ्कट देखिएको छ। केही समय यता न्यायालय सुधारको विषय चर्चाको केन्द्रमा छ। तर सुधारको पहल कदमी लिनुपर्नेहरू भने आफ्नो भूमिका बिर्सेर अरूतिर औँला सोझ्याउनेमै केन्द्रित देखिएका छन्। थप सामग्री नवराज पाण्डेबाट। न्यायपालिका सुधारका लागि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले 2078 साउनमा प्रतिवेदन बुझायो। प्रतिवेदनमा न्यायपालिकाभित्रका विकृति र विसङ्गति अन्त्य गरी सुधारका उपाय समेत समेटिएको छ। समितिको नेतृत्व सम्हालेका न्यायाधीश कार्की कायम मुकायम प्रधान न्यायाधीशका रूपमा भए पनि अहिले न्यायालयको नेतृत्वमा पुगेका छन्। उनै कार्कीसहित न्यायालयसँग सरोकारवाला पक्ष शुक्रबार एउटै मञ्चमा उभिएर सुधारका प्रसङ्ग उब्काए। तर कार्कीले यसमा ठोस योजना वा प्रतिबद्धता व्यक्त गरेनन्। नेपाल कानुन व्यवसायी परिषदले आफ्नो 29औं दिवसका अवसरमा कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की र नेपाल बार एसोसिएसनका पदाधिकारीलाई पनि मञ्चमा बोलाएको थियो। महान्यायाधिवक्ता खम्मबहादुर खाती आफै परिषदका अध्यक्ष भएकाले उनी उपस्थित नहुने कुरै भएन। न्यायालय सुधारका लागि जिम्मेवार बन्नुपर्ने मुख्यतः यिनै 3 पक्ष हुन्। तीनै संस्थाको नेतृत्व गरेका पदाधिकारीले न्यायालयमा सुधारको खाँचो पनि औल्याए। नेपाल बारका कार्यवाहक अध्यक्ष हर्क राउलले फौजदारी न्याय प्रणालीमा बढी समस्या रहेको औल्याएर सरकारी वकिलहरूका प्रमुख एवं महान्यायाधिवक्ता खाती र कामो प्रधान न्यायाधीश कार्कीको ध्यानाकर्षण गराए। फौजदारी न्याय प्रणाली वास्तवमै अलि घटघट भइरहेको हो कि भन्ने सबै कानुनको क्षेत्रमा परिरहेको छ। तपाईको सबल नेतृत्वमा, सक्षम नेतृत्वमा, इतिहासले एउटा प्रमाणित गरेको तपाईको व्यक्तित्वको त्यो सक्षम नेतृत्वमा यो प्रणाली पनि सुधार्ने, न्यायपालिका न्यायको क्षेत्रमा पनि सुधार्ने पहल गर्नुहोला। नेपाल बार एसोसिएसन दिनरात दत्तचित्त भएर तपाईका साथमा रहनेछ। फौजदारी मुद्दाको अभियोजन गर्न महान्यायाधिवक्ता र मातहत कार्यालयको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रहरी र अन्य निकायले अनुसन्धान गरी बुझाएको प्रतिवेदन अध्ययन गरी मुद्दा अदालतसम्म पुर्याउने नपुर्याउने निर्णय सरकारी वकिलले नै गर्छन्।
कानुन व्यवसायीका नेता राहुलले समस्या सरकारी वकिलतर्फ तेर्स्याएपछि महान्यायाधिवक्ता खातीले न्यायाधीशतिर सोझ्याए। उनले तथ्य र प्रमाण हेरेर न्यायाधीशले फैसला गर्नुपर्ने तर्क गरे। अब अदालतका सन्दर्भमा टीका टिप्पणी भइरहँदा बारले यसको प्रोटेक्सन गर्नुपर्छ, अदालत भएन भने बार पनि रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि न्याय जगतमा देखिएको विसङ्गति र विकृतिका सन्दर्भमा पनि न्याय सम्पादनको सिलसिलामा बसेका न्यायमूर्तिज्यूहरूले पनि विशेष सत्य तथ्य र प्रमाण कागजहरूलाई हेरेर नै फैसला गर्दा धेरै राम्रो हुने हुँदाखेरि ती कुराहरूका सन्दर्भमा पनि ध्यान दिनु हुन म अनुरोध गर्दछु। न्यायालयभित्रका विकृतिका अनेक आयामबारे कामु प्रधान न्यायाधीश कार्की भलीभाँति जानकार छन्। उनै संयोजक रहेको समितिले बुझाएको प्रतिवेदनलाई आधार बनाएर बार र बेन्चले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध लामो समय सङ्घर्ष नै चलाएका थिए। तिनै कार्की न्यायालयको नेतृत्वमा पुगेका छन्। उनीबाट ठोस योजना र वचनबद्धताको अपेक्षा हुनु स्वाभाविक छ। न्यायका विकृतिको ठेली तयार गर्ने कार्की समाधानको ठोस योजनामा चल्न सकिरहेका छैनन्। शुक्रबारको कार्यक्रममा पनि बारसँग सहकार्य गर्ने भनेर अमूर्त आश्वासनमै केन्द्रित भए। कहिलेकाहीँ असल मनसायका साथ राम्रो कार्य गर्न खोज्दा खोज्दै पनि त्रुटिहरू हुन सक्छन्। त्यसमा केही कुराहरू कमजोरीहरू हुन सक्छन्। त्यस्तो त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्। त्यसले केही नकारात्मकताहरू चाहिँ अगाडि आउन खोजेका छन् भने ती नकारात्मकताहरूलाई न्यून गर्नका लागि हामी एक आपसमा बसेर सल्टाउन सक्छौँ। राणामाथिको महाभियोग टुङ्गियोस् या नटुङ्गियोस्, न्यायालयको बागडोर कार्कीको हातमा आइसकेको छ। जति दिन उनी यो पदमा रहन्छन् उनको मूल्याङ्कन आफैले दिएको प्रतिवेदन इमान्दारीपूर्वक कार्यान्वयन गरे कि गरेनन् भनेर हुनेछ। त्यसैले अब उनी अमूर्त आश्वासन होइन ठोस कदममा केन्द्रित हुनुपर्दछ। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन मुखैमा आएपछि अर्थतन्त्र चलायमान होला भन्ने धेरैको आशा छ। नयाँ आउने सरकारका लागि आफ्ना महत्त्वाकांक्षी योजनामा काम गर्न पनि पैसा चाहिन्छ। राजनीतिक दलका नेता र उनीहरूलाई सघाउन तम तयार भएका व्यापारीले लुकाएको धन चुनावमा खर्च गर्छन् भन्ने पनि धेरैको बुझाइ छ। चुनावपछि शेयर बजारले सुधारको बाटो समात्ने अपेक्षाबीच उद्योगी व्यवसायी चर्को ब्याजदरको विरोधमा सडकमा निस्किन थालेपछि बजारमा नकारात्मक सन्देश प्रवाह भएको छ। यसको असरस्वरूप नेप्सेले यो साता 94 अङ्क गुमाएको छ। यो साता नेप्से 98 अङ्कको फराकिलो उताप चढावमा रह्यो। शेयर परिसूचक 1889 देखि 1787 अङ्क बीचको करिडोरमा चलेको थियो। यो हप्ता करिब 1 करोड 68 लाखका शेयर 1,26,000 पटक कारोबार भयो, जसमा 7 अर्ब 14 करोड 92 लाखको शेयर किनबेच भएको नेप्सेले जनाएको छ। अघिल्लो हप्ता 1922 अङ्कमा बन्द भएको नेप्से बिहिबार 1893 अङ्कमा झरेको छ। अघिल्ला साताहरूभन्दा कारोबार छन्डै दोब्बर बढे पनि नेप्से भने ओह्रालो यात्रामै रह्यो। साताको पहिलो दिन आइतबार उल्लेख्य बढेर 1965 अङ्कमा पुगेको बजार सोमबार 1987 अङ्कसम्म पुगेर फर्कियो। त्यसपछि ओह्रालो यात्रा थामिएको छैन। प्राविधिक विश्लेषणहरूले नेप्से बिस्तारै साइडवेज मुभमेन्ट अर्थात् साँगुरो घेराभित्र तलमाथि गर्दै स्थिर गति समात्नेतर्फ अघि बढे जस्तो देखिएको छ। आगामी दिनमा बजार अझै घट्छ वा स्थिरतातर्फ लाग्छ भन्ने कुरा बजारमा तय हुने ब्याजदर र तरलताको स्थितिमै बढी निर्भर हुने देखिन्छ। तर अहिले नै बजारले बुलिङ ट्रेन्ड अर्थात् उकालो यात्रा समाइहाल्ने सम्भावना देखिँदैन। केही समय बजार 1800 देखि 2200 अङ्कको बीचमै रोमल लिने सम्भावना बढी देखिएको छ। अर्कातिर धितोपत्र बोर्डले मर्जर तथा प्राप्तिको प्रक्रियामा रहेका कम्पनीहरूको शेयर कारोबार रोक्का नराख्ने भनेपछि आगामी साता करिब 3 दर्जन कम्पनीका शेयरको कारोबार फुकुवा हुनेछ। यसले बजारमा शेयरको आपूर्तिलाई भारी मात्रामा वृद्धि गराउनेछ। यसले लगानीकर्तासँग तरलता त बढ्छ, तर आपूर्ति चुलिँदा अहिलेको सीमित मागको परिस्थितिमा बजार सूचकलाई बढ्न भन्दा घट्नमै मद्दत गर्ने जोखिम पनि छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। देशका गाउँ सहर सबैतिर मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको चर्चा छ। तर नवलपुरको माझी मुसहर बस्तीमा भने न चहलपहल छ न रौनक नै। दलका उम्मेद्वारहरू भोट माग्दै चुनावी घर दैलो अभियानमा पुगेका त छन्,
तर उनीहरूसँग अहिले भोट माग्ने कुनै अस्त्र छैन, किनकि यस अघिका निर्वाचनमा गरेका वाचा पूरा नगर्दा यो समुदाय उम्मेद्वारहरूदेखि रुष्ट छन्। कावासोती नगरपालिका स्थित शेरगञ्जका माझी मुसहर बस्तीमा अहिले चुनावी रौनक छैन। यो बस्तीका अधिकांश पुरुष नारायणी नदीमा माछा मार्न र मजदुरी गर्नमै व्यस्त छन्। भोट माग्न आउने उम्मेद्वार चुनावपछि फर्केर नआउने भएकाले यहाँका मतदातालाई आफ्नै गुजाराको चिन्ता छ। हरेक चुनावमा माछा मार्नेलाई लाइसेन्सदेखि जग्गाधनी पूर्जा र बाढी रोकथामका लागि तटबन्ध बनाइदिने आश्वासन दिए पनि त्यो पूरा भएको छैन। यत्रो वर्ष भइसक्यो हाम्रो यहाँ बसेको, तर पूर्जा दिन्छौँ भन्छ, तर पूर्जा दिने बेलामा कोही के भन्छ कोही के भन्छ, त्यस्तै गरेर टारेछन् के हामीलाई दिए छैन आजसम्म। अब त सक्यो त भोट त अब पाइन्छ कि पाइँदैन, हामी पनि भनेछौँ पूर्जा दिए भने अथवा हाम्रो यो गरिदियो भने बल्ल दिन्छौँ भनेर। निर्वाचनका बेला उम्मेद्वार सामु रोजगारी, आवास र सिप विकासको माग गर्दै आए पनि आफूहरूलाई भोट बैंकका रूपमा मात्र दलले प्रयोग गरेको उनीहरूको दुखेसो छ। माझी मुसहर र बोटे समुदायको बसोबास रहेको यो बस्तीमा दलका नेता कार्यकर्ताले प्रचार र भोट माग्दै गर्दा यहाँका मतदातालाई उनीहरूप्रति विश्वास लाग्न छोडेको छ। यहाँको समस्या त तटबन्ध गर्दै हामीलाई त्यही राम्रो हुन्थ्यो। तारबार हेर्नु न, दुःख गरेर लगाए पनि बँदेलले गैँडाले यति सता छ, खेतीबाली हामी खानै पाएको छैन। स्थानीय सरकार सकेपछि लाल पूर्जा दिन्छौँ भनेर कुरो आयो, फेरि अनि अहिले 7 महिना पुग्दा फेरि अर्को चुनाव आइसक्यो। यो चुनाव संसदीय चुनाव र प्रदेश सभाको चुनाव भएपछि हामी 3 महिना फागुनसम्म कुर्नुस् बल्ल लाल पूर्जा दिन्छौँ भनेर पटक पटक भन्नुभएको छ सबै नेताहरू। 84 घरधुरी रहेको विपन्न माझी मुसहर बस्तीमा साँझ बिहान कसरी छाक टार्ने भन्ने चिन्ता छ। 40 वर्षदेखि जोतभोग गर्दै आएको जमिनमा उनीहरूको कुनै हक छैन। नारायणी नदीले वर्षेनी डुबानमा पार्छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रबाट गैँडा, बँदेल र हरिण लगायतका जङ्गली जनावरले खेतीबाली नष्ट गर्नुका साथै मानव बस्तीमा आक्रमण गर्ने गरेका छन्, तर ती समस्या सुनिदिने, बुझिदिने कोही छैन। उम्मेद्वारले चुनावमा भोट माग्ने बेला गरेका बाचामा मात्रै सीमित हुँदा यो बस्तीमा निर्वाचनको कुनै उत्साह देखिएको छैन। ग्यालेक्सी फोकेका लागि नवलपुरबाट याम कुमारी कुमालको रिपोर्ट। राजनीतिका चर्चित अनुहारबीच त्रिपक्षीय भिडन्त हुने भएपछि बाँके 2 को चुनावी माहौल रोचक बन्दै गएको छ। बाँके 2 मा सत्ता गठबन्धनबाट एकीकृत समाजवादी, काङ्ग्रेस र माओवादी केन्द्रका साझा उम्मेद्वार सुदीप नरसिंह राणा, एमाले राप्रपा गठबन्धनबाट धवल शमशेर राणा र जनता समाजवादी पार्टीबाट पूर्व मन्त्री मोहम्मद इस्तियाक राई प्रतिस्पर्धामा छन्। मुख्य प्रतिस्पर्धी मानिएका राप्रपाका धवल शमशेर राणा संसदमा पुग्न तेस्रो प्रयास गरिरहेका छन्। यसअघि 51 र 70 सालको निर्वाचनबाट संसदमा पुग्ने उनको धोको पूरा भएको थिएन। 2 पटक संसदीय प्रतिस्पर्धामा पराजित राणाले 54 र 74मा नेपालगञ्ज उपमहानगरपालिका प्रमुख भइसकेका छन्। राज संस्था र हिन्दू धर्मको वकालत गर्दै आएका राणाले अहिले एमालेसँग गठबन्धन भएपछि विकासको मुद्दा अघि सारेका छन्। सम्भावनाहरू यसलाई महानगरपालिका बनाउने, रिङ रोड बनाउने, यहाँ चाहिँ नि दिल्ली नेपालगञ्ज फ्लाइट जोड्ने, डुडुवामा र सानो रङ्गशाला बनाउने, रोडहरू बनाउने, तटबन्ध बनाउने, एउटा चाहिँ नि तपाईँको अस्पताल राम्रो बनाउने र समग्र देशलाई हेर्दाखेरि एउटा मलको फ्याक्ट्री युरिया, डिएपी, पोटासको लागि किसानहरू परेशान भइरहन्छन्। एउटा मलको फ्याक्ट्री देशमा बनाउने, त्यसको पनि पहल गर्ने, तर समग्र रूपमा देशमा सुशासन होस्, देश अगाडि बढोस्, सुखी नेपाली, समृद्ध नेपालको पनि हाम्रो चाहना हो। मनोनयन दर्ताको अघिल्लो दिन मात्र उम्मेदवारीको टुङ्गो लागेका सत्ता गठबन्धनका सुदीप नरसिंह राणाले पनि निर्वाचन गतिविधिलाई तीव्रता दिइरहेका छन्। माओवादी केन्द्रको साथमा हौसिएका राणा बाँके 2 का मतदाता माझ नयाँ हुन्। माओवादीको साथ र काङ्ग्रेसका 26,000 क्रियाशील सदस्यलाई उनले जितको आधार मानेका छन्। मानवताको आधारभूत जुन समस्याहरू छन्, विषयहरू छन्, त्यसलाई चाहिँ अलिकति चाहिँ डेभलपमेन्ट गर्छु, त्यसलाई चाहिँ अलिकति अगाडि बढाउँछु। नबनेका जुन
डहराहरू छन्, जुन बाटोघाटोहरू छन्, जहाँ बिजुली बत्ती पुगेको छैन त्यहाँ बिजुली बत्ती पुर्याउने, जहाँ नाला छैन, ढल छैन त्यहाँ ढल बनाउने, नाला बनाउने, विभिन्न कुराहरू छन्, विभिन्न विषयहरू छन्। अब यसमा के गर्छु भन्ने एउटा उद्देश्यका साथ चाहिँ म गरेको छु। गठबन्धनका यी दुई उम्मेद्वारहरूलाई जसपाका इस्तिहाक राईले चुनौती दिएका छन्। मन्त्री हुँदा बाँकेमा आफूले गरेका विकासलाई यिनले मतदाता माझ जाने आधार बनाएका छन्। धार्मिक सामाजिक सद्भाव र विकास निर्माणको विषय लिएर अघि बढेका राईले आफूले गरेका काम र भावी योजनालाई मतदाताले उचित मूल्याङ्कन गर्ने विश्वासमा छन्। आज चाहिँ दुर्भाग्यपूर्ण अवस्था छ। यहाँ जाति सम्प्रदाय र धर्मको नाउँमा विभाजन गरेर विगतबाट प्राप्त उपलब्धिहरूलाई चाहिँ समाप्त पार्ने उद्देश्यले जनतालाई आपसमा लडाएर चाहिँ सामाजिक सद्भाव बिगार्ने जुन नेपालगञ्जको हाम्रो इतिहास छ त्यसलाई मिटाउने प्रवृत्ति जुन छ त्यसमा आम मतदाता आम नागरिक सचेत छन्। यस्ता चाहिँ तत्त्वहरू जो कि समाजलाई चाहिँ भाड्ने प्रयास गर्दैछन् त्यसलाई कडा जवाब दिनेछ मन्सिर 4 भन्ने म पूर्ण रूपमा विश्वस्त छु। वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा प्राप्त मतलाई आधार मान्दा बाँके 2 मा सत्ता गठबन्धनका उम्मेद्वार बलियो देखिन्छन्। सत्ता गठबन्धनसँग 25,000 भन्दा बढी मत छ। यस्तै एमाले र राप्रपा गठबन्धनसँग 25,000 मत छ भने जसपासँग 14,000 मत छ। तीनैजना उम्मेद्वारले आफूलाई सशक्त उम्मेद्वारको रूपमा दाबी गरिरहेका छन्। निर्वाचन बाजी कसले मार्छ त्यसका लागि मङ्सिर 4 पर्खिनै पर्ने हुन्छ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। एपीएफ क्लबले प्रधानमन्त्री कप क्रिकेटको उपाधि जितेको छ। त्रिवी मैदानमा आज भएको फाइनल खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई 4 विकेटले पराजित गर्दै एपीएफले उपाधि जितेको हो। आर्मीले दिएको 180 रनको लक्ष्य एपीएफले 38 ओभर 3 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। भुवन कार्कीले अर्धशतकीय पारी खेले, उनले 55 रन जोडे। शरद भेसवाकर 16 रनमा अभिजित रहे। यस्तै सुमित महर्जनले 34 र प्रदीप ऐरीले 20 रनको योगदान गरे। जितेन्द्र मुखियाले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको आर्मी 40 ओभरमा छुट्याइएको खेलमा पुरै ओभर टिक्न सकेन। आर्मी 39 ओभरमा 179 रनमा समेटियो। आर्मीका लागि रोहित पौडेलले सर्वाधिक 49 रन बनाए। जितेन्द्र 24 रनमा अभिजित रहे। अमर रौटेला र मौसम ढकालले समान 3 तथा किशोर महतोले 2 विकेट लिए। विजेता एपीएफले 10 लाख र उपविजेता आर्मीले 5 लाख रुपियाँ पुरस्कार पाए। युवा खेलाडी रोहित पौडेलले राष्ट्रिय क्रिकेट टोलीको कप्तानको जिम्मेवारी पाएका छन्। उनी सबैभन्दा कम उमेरमा राष्ट्रिय टोलीको कप्तानको जिम्मेवारी पाउने अफगानिस्तानका रसिद खान पछि दोस्रो खेलाडी हुन्। कम उमेरमा ठूलो जिम्मेवारी पाएका रोहितमाथि अनुभवी खेलाडीलाई मिलाएर टोलीलाई बलियो बनाउनु पर्ने चुनौती छ। नेपालको 26 वर्ष लामो अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमा रोहित 11औं कप्तान हुन्। रोहित अहिले 21औं वर्षमा हिँडिरहेका छन्। 20 वर्ष 72 दिनका दिन नेपाल क्रिकेट संज्ञानले उनलाई कप्तानको जिम्मेवारी दियो। राष्ट्रिय क्रिकेट टोलीका अहिलेसम्मका कप्तान मध्ये उनी सबैभन्दा कम उमेरका हुन्। उनी युएई विरुद्ध कार्तिक 28 देखि कप्तानका रूपमा मैदानमा देखिनेछन्। नेपालले कार्तिक 28 देखि मङ्सिर 2 सम्म युएईसँग 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्दैछ। टोलीमा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह एरी, करण केसी, सोमपाल कामी लगायत अनुभवी खेलाडी छन्। कम उमेरमा कप्तानको जिम्मेवारी पाएका रोहितलाई मैदानमा अनुभवी खेलाडीको साथ लिनुपर्ने चुनौती छ। नेपाल टिमको खेल्नको लागि नै एकदम प्राउड मोमेन्ट थियो मेरो लागि र क्याप्टेन्सी गर्न एकदमै ड्रिम कम ट्रु नै मोमेन्ट हो। यो अपर्च्युनिटी जस्तो हेरिरहेको छु होइन यो क्याप्टेनसिपलाई। सो ओभरअल सबै खुसी नै छ। टिमको सपोर्ट छ होइन, सबैजनाले सिनियर जुनियर सबैले सपोर्ट गरिरहेको छ। सो त्यसले गर्दा चाहिँ त्यति गाह्रो भएको छैन। ओभरअल एकदमै राम्रो छ किनभने केन्या टुरमा एकदम सबैले सपोर्ट गर्नुभएको थियो। सो त्यसले गर्दा चाहिँ एकदम सजिलो नभनौँ तर ओभरअल ठिकै छ। नाबालिग बलात्कारको अभियोग लागेका सन्दीप लामिछाने भदौ 23 गते निलम्बनमा परेपछि राष्ट्रिय टोली कप्तान विहीन थियो। जेठदेखि उपकप्तानको जिम्मेवारी पाएका उनीसँग अन्डर 19 राष्ट्रिय टिमको भने कप्तानको जिम्मेवारी सम्हालेको अनुभव छ।
उनले 4 वर्ष अघि नामिबिया विरुद्धको खेलमा राष्ट्रिय टिममा डेब्यू गरे। डेब्यू सिरिजमै भारतका सचिन तेन्दुलकरको नाममा रहेको कम उमेरमा अर्धशतक प्रहार गर्ने विश्व कीर्तिमान तोडे। उनले यसपालि प्रधानमन्त्री कपमा पनि 3 अर्धशतक सहित उत्कृष्ट प्रदर्शन गरे। He has been doing the captaincy since last, I think, 6-7 months, 3 months. So I hope he will do the same, and he is a brilliant, talent and very good batsman, and he has performed in this tournament also. We got very good young side and hope for the best. नेपाललाई अहिले एकदिवसीय मान्यता जोगाउने चुनौती छ। प्रमुख बलर सन्दीप टिममा छैनन्, उनको स्थान परिपूर्ति गर्नुपर्ने चुनौती पनि छ। टोलीलाई एकजुट बनाउनु पर्ने उत्तिकै खाँचो छ। त्यस्तो गाह्रो च्यालेन्ज अथवा त्यस्तो हुन्छ भन्ने हुँदैन र सबैजना सपोर्टिभ नै छ। अब टिममा पनि हैन, अब नेपाल टिममा जो पनि छ सिनियर खेलाडीदेखि लिएर सबैजना सपोर्टिभ नै छ हैन, र खुसी पनि छ ऊ क्याप्टन भएकोमा। अब हामी केन्या हुँदाखेरि उसकै अन्डरसिपमा पनि खेल्या हो हैन। अब सो सबैजनाले चाहिँ मलाई उत्तिकै सपोर्ट गर्छ जस्तो लाग्छ। नेपालका अहिलेसम्मका कप्तान मध्ये सर्वाधिक सफल पारस खड्का हुन्। उनले 10 वर्ष टोलीको नेतृत्व गरे। 11औं कप्तान रोहित आफ्नो जिम्मेवारीमा कतिको सफल हुन्छन् भोलिका दिनमा देखिनेछ। खानपान र जीवनशैलीका कारण नेपालमा पछिल्लो समय नसर्ने रोगको समस्या बढ्दै गएको छ। हाल मधुमेह, उच्च रक्तचाप, श्वास प्रश्वास, क्यान्सर रोग लगायतका रोगको समस्या बढेको छ। हाल 10 लाख नेपालीमा मधुमेहको समस्या रहेको अनुमान छ। रगतमा इन्सुलिनको उत्पादन कम वा बन्द भयो भने सुगर रगतमा जम्मा भएर मधुमेह रोग देखिन्छ। आजभोलि प्राय प्रत्येक नेपालीको घरमा मधुमेहका बिरामी छन्। मधुमेह रोग लाग्न नदिन र लाग्यो भने कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामीले मधुमेह रोग विशेषज्ञ डाक्टर अमृत साक्यसँग जिज्ञासा राखेका छौँ। भनेको रगतमा चिनी बढ्नु, शरीरलाई चिनी नपुग्नु। त हामीले रगत जाँच गर्ने बेलामा पो हाम्रो रिपोर्टको आधारमा चाहिँ यसो हेर्दाखेरि सुगर बढी देखिन्छ र भन्छौँ मलाई त डायबिटिक भयो है, किन मेरो रगतमा त चिनी बढी देखिएछ भन्छौँ। त रगत चिनी बढ्यो, तर अर्को पाटो हामीले विचार गरेको हुँदैन। रिपोर्ट मात्रै हामी रगतको हेर्छौँ नि, त अर्को पाटो के छ, त्यो रगतमा चिनी किन बढेको भने रगतमा चिनी बढेको मतलब त्यति चिनी हाम्रो शरीरले खान पाएन। खाली पेट बस्ने बेलामा 60 देखि 110 120 सम्म, र खाना खाइसकेको 2 घण्टा 3 घण्टामा जाँच गर्ने बेलामा चाहिँ 140 नाग्नु हुँदैन। 70 देखि 140 को बिचमा राख्यो भने त्यसलाई डायबिटिक मानिँदैन। भने मतलब उसको इन्सुलिनले काम गरेको छ, किन उसको इन्सुलिन उसले खाना खाए पनि उसको इन्सुलिन यति बलियो छ कि उसले त्यो रेन्जमा उसले सुगर राख्न सकेको छ। डायबिटिकमा के हुन्छ, एक त इन्सुलिन पनि कमजोर हुन्छ हैन, चिनी खाने बित्तिकै इन्सुलिन उत्पादन नहुन सक्छ पर्याप्त मात्रामा। अरू कुरा इन्सुलिन उत्पादन भए पनि उसको बोसो बढी छ। बोसो बढी भएको जुन शरीरभित्र जाने जुन ढोका छ त्यो ढोका खोल्न सक्दैन उसले। त्यो कारण के हुन्छ, रगतमा मात्रै चिनी बढ्यो त शरीरले खाना पाउँदैन। जुन कुरा मेसिनमा गएर आउँछ, मेसिनले बनाएर आउँछ, त्यो खाना वास्तवमा हामीले खानु हुँदैन हैन। त्यसलाई नै प्रोसेस गरेको फुड बनायो, नामै प्रोसेस फुड। जस्तै उदाहरणको लागि तपाईँले एउटा सुन्तला खानुहोस् र सुन्तला जुस बनाउनुहोस्, धेरै फरक छ। सुन्तला खानु के गर्नु पर्यो, सुन्तलामा रेसा हुन्छ, त्यसलाई मुखले चपाउनु पर्यो, दाँतले चपाउनु पर्यो, मुखमा अलिक केही दिन बस्छ, केही बेर बस्छ, पेटमा जान्छ, पेटले पचाउनु पर्यो, अनि बिस्तारै रगतमा जाने भयो। अब तपाईँले त्यही सुन्तलालाई तपाईँको जुसरमा राखेर जुस बनाउनुहोस् त, दाँतले चपाउनु परेन, पेटले पचाउनु परेन, सिधै रगतमा दौड्यो। त सुन्तला खाने बेलामा तपाईँको सुगर बढ्ला भने जुस खाने बेलामा 200 पुग्न सक्छ हैन। त्यही कारणले गर्दा कुनै पनि चिज प्रोसेस फुडहरू भयो भने चाहिँ त्यसले चाहिँ सुगरलाई चाँडै नै बढाउने काम गर्छ। सूक्ष्मभन्दा सूक्ष्म अङ्गलाई पनि चिनी चाहिन्छ। त इन्सुलिनको कमले के गर्छ, जति चाहिने उसलाई जति चाहिने खाना हो, किडनीलाई, आँखालाई, मुटुलाई, नसालाई, त्यो खाना पुग्दैन त्यहाँ, भने सुगर कम हुन्छ। त डायबिटिसमा के हुन्छ, रगतमा चिनी बढ्नु, शरीरमा चिनी घट्नु। त उनी लङ टर्मसम्म चिनी पाएन भने, आज भोलि मात्रै एकछिनलाई चिनी पाएन उसलाई के पनि हुँदैन, तर 10 वर्ष 15 वर्ष 20 वर्षमा चिनीको मात्रा त्यहाँ पुगेन भने त उसले काम गर्न सक्दैन नि त हैन। किडनीले बिस्तारै कमजोर हुने जाने भयो, आँखा कमजोर हुँदै जाने भयो। जति पनि हर्मोन छ हाम्रो शरीरमा, हर्मोन छ, त्यो हर्मोनको विरुद्ध एक्लै इन्सुलिन उभिएको हुन्छ। सो इन्सुलिन मात्रै यस्तो हर्मोन हो जो यहाँ छ र सबै हर्मोन यहाँ छ हैन। त यदि इन्सुलिन बलले छ भने प्रेग्नेन्सी बेलामा के हुन्छ, गर्भवती बेलामा त विभिन्न किसिमको हर्मोन उत्पादन हुन्छ नि त। बच्चालाई पाठ्यक्रममा राख्नु पर्यो, पाठ्यक्रमले विभिन्न किसिमको हर्मोन उत्पादन गर्छ, बच्चालाई ठुलो पार्नु पर्यो, उसलाई खुवाउनु पर्यो। आइएमआईको ओभरिजबाट, अन्डकोषबाट विभिन्न एस्ट्रोजेन, प्रोजेस्टेरोन हर्मोनहरू निस्किन्छ। त्यो हर्मोन एकातिर छ भने इन्सुलिन एकातिर हुन्छ कि। यदि उसको इन्सुलिन बलियो छ, बेटा सेल बलियो छ, जति पनि हर्मोन आए पनि सुगर देख्दैन कि उसले सुगर कन्ट्रोल गर्ने क्षमता राख्छ। तर जसको पहिल्यै
इन्सुलिन कमजोर छ तर उसलाई थाहा छैन मलाई डायबिटिक छ भने म भने चाहिँ 50% मुनि इन्सुलिन नआएसम्म उसले डायबिटिक नदेख्न सक्छ। मानिलिउँ उसको 60% इन्सुलिन काम गरिरहेको छ मानिलियो भने ऊ गर्भवती नभएको भए उसको सुगर देखिँदैन थियो, उसले सुगर चेक गरेर नर्मलै आउँछ। तर भइदियो के ऊ गर्भवती भइदियो। गर्भवती भनेको ट्रिगर फ्याक्टर बन्द पड्क्यो किन उसको हर्मोन उत्पादन गर्यो, त्यो हर्मोनले के गर्छ अब इन्सुलिनले काम गर्न दिँदैन। चिनी नै खान नहुने होइन कि यति मात्रै हो कि प्रोसेस फुडमा चाँडै चिनी रगतमा जाने भएको त्यस्तो खाना चाहिँ हामी कम गर्नुपर्छ हैन। अब भातै खानु हुने होइन, भात त खान मिल्छ तर भात कसरी खान्छ भने भात मात्रै खाने, भातमा तपाईँ तरकारी सागसब्जी मिसाउनुहोस्, त्यसलाई कसरी हुन्छ पेटमा धेरै बेर राख्नुहोस्। म बिनामा के सम्झाउँछु सजिलोको लागि, त्यो चिज खानु जुन तपाईँको पेटमा धेरै बेर बस्छ। तपाईँको पेटमा कमसेकम 2-3 घन्टा बस्ने चिज तपाईँ खानुभयो भने त्यो डायबिटिकलाई राम्रो हो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। दोस्रो पटकको चुनावमा पनि प्रदेशका मुद्दा ओझेलमा, संघीयताको प्रभावकारी सञ्चालनबारे दलहरू तैचुप मैचुप, प्रदेशका उम्मेद्वार सँगकै उम्मेद्वारको पछि पछि। देश समृद्ध बनाउन गठबन्धनले चुनाव जित्नुपर्ने प्रधानमन्त्री देउबाको भनाई। एमाले अध्यक्ष ओली भन्छन् गठबन्धनका नेतालाई देश विकासको चिन्तै छैन। काठमाडौँको केन्द्र भागमै आधारभूत आवश्यकताका लागि उम्मेद्वारसँग हार गुहार, नवलपुरको मुसहर बस्तीमा अझै लागेन चुनाव, विगतका बाचा पूरा नगर्दा मतदाता रुष्ट। म्यानमारको कहाली लाग्दो अवस्था विश्व शान्तिकै लागि खतरा भएको राष्ट्रसङ्घका महासचिवको टिप्पणी। शान्ति योजनामा ठोस प्रगति नगरे थप कडा कदम चाल्ने आसियानको चेतावनी। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको उपाधि एपीएफलाई, फाइनलमा त्रिभुवन आर्मी क्लब 4 विकेटले पराजित, दिपेन्द्र सिंह ऐरी उत्कृष्ट खेलाडी घोषित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.